कत्रो आउँदछ पानी त अहिले त खोलै फर्केर आएको रहेछ त अनि हाम्रो सिँचाइको लागि तर हाम्रो गाउँ आइपुग्दा चाहिँ पानी यस्तो हुन्छ अहिले हाम्रो गाउँ जाने चाहिँ उता बन्द गरेको छ यता खोलैतिर फर्काछ अब भाइटिकाको दिन भनौँ न तिहारको दिन पानी फर्काउँ भनेर आएको त के चाबी त लगाएको हुँदो रहेछ हतरेक आम्मा यहाँसम्म त नि निम ठै आएको हुँदो रहेछ दामी हुँदो रहेछ त लुक्स त आम्मा हट यहाँदेखि यता चाहिँ हल्ला छैन यहाँ तर निकै गहिरो छ नि यहाँ त मान्छे लगभग डुबिन्छ हो कुमकुमसम्म त डुबिन्छ यहाँभित्र यस्तो गहिरो छ अहिले बाढी आएको छैन त्यही भएर कुलो भत्काएको छैन फुल पानी आइरहेको छ आम्मा डेन्जर पो लाग्यो मलाई हट ल यहाँनिर हेर्नुहोस् नयाँ पुल बनाएको छ भाटाको हाम्रो आकाश लिम्बू सरले फेसबुकमा सेयर गर्नुभएको थियो अस्ति यो बनाउने दिन आउनु चाहिँ पाइएन यत्तिको बनाएर रहेछ म पनि यो हेर्नु आएको चिसाङ नदी अहिले पनि यत्तिको उर्लेर आइरहेछ उत्तापट्टि पल्लो छेउबाट आएको चाहिँ भुवा खोला हो अनि हाम्रो बस्तीतिर पानी चाहिँ ऊ त्यहीँबाट छर्केर लगाएको छ त्यहीँबाट छर्काएर पल्लो डाँडै कटाएर लगाएको छ है यस्तो रहेछ यहाँनिर वा यहाँ त ऊ पनि रहेछ त सिमसाग पनि सिमसाग खेती गर्दो रहेछ यहाँ मान्छेहरूले सिमसाग खेती यहाँ तल्लो मन रहेछ सिमसाग वा राम्रो लाग्यो तर डेन्जर लाग्यो डेन्जर चाहिँ के लाग्यो भने अब पर हाम्रो पानी बस्तीमा लग्यो पानी चाहिँ हाम्रो बस्तीमा लगेको पानी चाहिँ आज त्यो लक लगाएर यतापट्टि बगै पठाएको रहेछ अनि त्यहाँ त स्कुटी त मजाले डुबिहाल्यो अब के अरे इन्जिनै अफ भइहाल्यो स्टार्ट नै अफ भइहाल्यो अनि ठेलेर निकालेर स्टार्ट भयो फेरि जाँदाखेरि अब कस्तो हुन्छ यहाँनिर यो गाडी मैले म चाहिँ आफै कुलो फर्काउन आएको बाटो यस्तो घसघसिहरू छ अब जे होस् यति चाहिँ हो कि अब यो बाटो बनाएको छैन यहाँनिर अब भविष्यमा कस्तो हुन्छ अहिले चाहिँ टेम्परेरी यो यति भयो चाहिँ हिउँदोमा चाहिँ यति भयो चाहिँ टेम्पो र बाइक स्कुटीहरू साइकल चाहिँ छिराउनु मिल्यो नि त अब यो ट्र्याक्टरहरू त अब हिउँदोभरि क्रसरको लागि यतैबाट हिँडिहाल्छ ट्रिपरहरू त तर मान्छे र बाइक स्कुटी अनि टेम्पो रिक्साहरूको लागि चाहिँ यो हो बाटो वैकल्पिक मार्ग भनौँ न एक किसिमको होइन टेम्परेरी ठुलो फाँड छ अब यता यो एक्ज्याक्टली यो गाउँहरू के भन्छ मलाई राम्रोसँग छैन ल है हाम्रो आकाश भीमाङ लिम्बू सरले केही भिडियो हेर्नुभयो भने चाहिँ जानकारी दिनु होला यो ठाउँ वार्ड नम्बर एक हो भन्ने चाहिँ थाहा छ तर ठ्याक्कै यो ठाउँहरूलाई के भन्छ मासीतिर फेदी भन्छ खोइ के भन्छ यहाँ माथि तेरो गाउँ छ ल म यहीँबाट फर्किन्छु फर्किनु पऱ्यो अब रात पर्छ फेरि यसै पर गाडी ठेल्नुपर्छ पानीभित्र के भन्छ गाडी डुबिगयो अनि गाडी चाहिँ उबाट निकाल्ने ठेल्दै ठेल्दै अनि यहाँ मेरो कोदालो छ कोदालो होइन यहाँ बोरामा थियो अनि बगाउँदै बगाउँदै यिनीहरू चाहिँ यहाँभित्र यी त्यसका ऐट कति गरौँ अहिले ए बोरामा कोदालो थियो मेरो बगाउनु चाहिँ बगाउँदै यिनीहरू चाहिँ यत्रो कत्रो बोरामा पानी भरे त गरौँ न गरौँ पो भयो त अच्छा हेटरेको झप्पै डुब्दो रहेछ स्कुटी त अनि हो चाहिँ भएकोले ऊ चु रु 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 र अहिले त यत्रो त पानी झरिरहेछ अहिले यत्रो पानी झरिरहेछ स्टार्ट हुँदैन कि भनेको स्टार्ट चाहिँ भयो कमसेकम झम्मै डुब्दा छ नि कहाँ कहाँबाट पानी छ आमा पानी त अझै झरेको झरेकै छ नि जम्मै डुब्दो रहेछ डुब्नु पनि अनि हैट गाडी स्टार्ट नभएर खेल्नु परेको भए चाहिँ केटोको आज फेरि दसैँ हुन्थ्यो कि किनभने ल सबै आज भोलि त यताको धानहरू पनि पाक्नु हाँटिसकेछ इन्फर्मेसन साँच पर्न लाग्यो अब यस्तै छ है आज भोलि त यो के अरे कुस फुल पनि फुलिसक्यो यत्रो पानी छ अनि ऊ त्यहाँ त कत्त गइरहेको रहेछ जम्मै डुब्दो रहेछ अनि हैट टु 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 चलिरहेछ यहाँ माथि एउटा छ एउटा टेम्पो आउँदैछौ यहाँ कसरी तर्छ है टेम्पोबाट त आउँदो रहेछ ओहो आमा यस्तो गएको त मुस्किलै आउँदो रहेछ पानी गइरहेको रहेछ मेरो त स्टार्टै बन्द भएको र ठेल्दै निकालेको ल